प्रेमाले लेखेको सर्वाधिक चर्चित कविता आऊ मलाई सम्भोग गर शीर्षकको कविताले उनलाई अलि बढी थेत्तरो बनाएको सुनाइन्। समाज सङ्कीर्ण त छँदैछ, त्यसमाथि शिक्षित र आधुनिक भनिएका मानिसहरूको महिलालाई हेर्ने नजर पनि राम्रो नहुँदा उनले कतिपय अवस्थामा विद्रोह गर्नु पर्यो। कविता चर्चित भएपछि उनलाई भेट्न चाहने पुरुषहरू ताल तालका, कसैलाई हप्काएर, कसैलाई सम्झाएर, कसैलाई बोल्दै नबोली चुपचाप बसेर पनि तह लगाउनु पर्ने स्थिति आयो। अहिले नै त्यस्तो कविता लेख्नेमाथि अनेक गिद्धे नजर लाग्छ भने त्यो कुरा त 30 दशकको पूर्वार्धकै। दर्शकबिन्द, स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। आज हामी तपाईँलाई एउटा विशेष भिडियो रिपोर्टका विषयमा जानकारी दिँदैछौँ। नेपालको एकजना साहित्यकार प्रेमा शाहको 72 वर्षको उमेरमा निधन भएको छ, जो नेपाली चलचित्र क्षेत्रकी एकदम सफल नायिका जल शाहको आमा पनि हुनुहुन्छ। आज हामी जल शाहको जीवनसँगै उहाँकी आमा प्रेमा शाहको जीवनको विषयमा विशेष गरी छलफल गर्दैछौँ। प्रेमा शाहको निधन भइसकेपछि पत्रकार विश्वमणि सुवेदीले अनलाइन खबरको लागि यो एउटा लेख लेख्नु भएको छ। त्यसको आधारमै आज हामी एउटा विशेष भिडियो रिपोर्ट तयार पार्दैछौँ। विश्वमणि सुवेदीले लेख्नु भएको छ, 2053 सालतिर म प्रतिपक्ष साप्ताहिकमा मनोरञ्जन स्तम्भ लेख्थेँ। खसी बजारमा पत्रिकाको अफिस थियो। अफिसभित्र विमल निभा, नारायण खड्का, विनोद ढुङ्गेल र सुधीर शर्मा थिए। बिरगन्जियासँगै पत्रिकाको सम्पादक पनि भएका कारण विमल सरलाई फोटो देखाउँदै भने, प्रेमा शाहकी छोरीले फिल्म खेल्ने भएछन्, यो उनको फोटो हो। विमल दाईले मुख बिगार्नुभयो, प्रेमा जत्तिकी राम्री त होइन है। फोटो हेरेर नारायण ढकालले भन्नुभयो, ठिकै छ त। बाराका बासिन्दा विनोद ढुङ्गेलले बिरगन्जमा प्रेमा शाहको समयलाई सम्झाउँदै भन्नुभयो, त्यति बेलाकी प्रेमा शाहको तुलनामा त छोरी केही पनि होइन। पत्रिकामा छाडेर फिल्म डाइरेक्टर बन्न तम्सिएका प्रकाश सायमी अवतार नाम राखेर फिल्म बनाउने तर हिरोइन नपाएको सुनाइरहन्थे। कारण थियो भने जस्तो हिरोइन नभेटिनु। उनले एक दिन बिजुली बजारको मनोकामना हल पछाडि सञ्चालित डायमन्ड एक्टिङ इन्स्टिच्युटमा बोलाए हिरोइन देखाउन। त्यहाँ परालको आगोको विरासत बोकेका डाइरेक्टर प्रताप सुब्बा प्रशिक्षक थिए। सायमी, म र इन्स्टिच्युटका सञ्चालक प्रभु चिया पिउँदै गर्दा झ्यालबाट 2 युवती देखिए, एउटी हल्का मोटी कालो इन्डियन लुक्सकी र अर्की माधुरी दीक्षितको अनुहार जस्तै आउँदै थिए। सायमीले कालीलाई देखाए, मैले चलचित्रमा लिन लागेको चाहिँ यिनै हुन्। उनको पछि एक अदवैंशी महिला पनि थिइन्, कतै देखे जस्तो लाग्ने। सोधेँ, सँगै आउने को हो? सायमीले भने, प्रेमा शाह क्या त, त्यत्रो साहित्यकारलाई नचिन्ने? उहाँकै छोरी जल शाह हुन्, अर्कीको नाम नमुना थापा। तर जलले अहिले फिल्म नखेल्ने भनेर टारिन्। वास्तविकता के रहेछ भने, प्रकाश सायमीले फिल्म बनाउलान् भन्ने कुरा त्यसबेला एकदमै थोरै मान्छेलाई मात्रै पत्याएका थिए र त्यही भेटमा सेसन गरिएको जलको फोटो सायमीले मलाई दिएका थिए। त्यसबेला म स्तम्भकारको रूपमा रूपरेखा साप्ताहिकमा काम गर्थेँ। त्यहाँ पनि छापिदिनु पर्यो भनेर फोटो लगेको त पहिल्यै हेमचन्द्र बस्नेतले म्याटर लेखिवरी फोटो हाल्न तयार पारिसकेका रहेछन्। त्यसबेला चन्दा शाह सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष हुँदा हेमचन्द्रको उनीसँग सम्बन्ध सुरु भयो। पछि उनीहरूले विवाह गरे। बिरगन्जतिरकै चन्दा मार्फत प्रेमाले छोरीको फोटो छाप्न हेमचन्द्रलाई दिएकी रहेछन्। साहित्यसँग जोडिएका मान्छेहरू भेट हुँदा प्रेमाकी छोरी हिरोइन बन्ने कुराको आपसी चर्चा हुने नै भयो। तर सबै छक्क पर्थे, प्रेमा तरुणावयमा अति सुन्दरी अनि घमण्डी पनि। फिल्म र नाटक खेल्न उनलाई भन्नेहरूले नभनेका होइनन्, तर मानेनन्। एक किसिमले उनी यो क्षेत्रलाई नै राम्रो नजरले हेर्नेमा थिइनन्। प्रेमाले लेखेको सर्वाधिक चर्चित कविता आऊ मलाई सम्भोग गर शीर्षकको कविताले उनलाई अलि बढी थेत्तरो बनाएको सुनाइन्। समाज सङ्कीर्ण त छँदैछ, त्यसमाथि शिक्षित र आधुनिक भनिएका मानिसहरूले महिलालाई हेर्ने नजर पनि राम्रो नहुँदा उनले कतिपय अवस्थामा विद्रोही बन्नु पर्यो। कविता चर्चित भएपछि उनलाई भेट्न चाहने पुरुषहरू ताल तालका, कसैलाई हप्काएर, कसैलाई सम्झाएर, कसैलाई बोल्दै नबोली चुपचाप बसेर पनि तह लगाउनु पर्ने स्थिति थियो। अहिले नै त्यस्तो कविता लेख्नेमाथि अनेक गिद्धे नजर लाग्छ भने त्यो कुरा त
30 दशककै पूर्वार्धकै। त्यसरी जाने मध्येका एकजना थिए जनकबहादुर राणा। उनी पूर्व मिस नेपाल रुबी राणाका बुबा हुन्। उनी ठाँटबाँट भएका, अलि राणा खानदानी व्यवहार झल्किने स्वभावका थिए। प्रेमा कहाँ गए? तिमी नै होइन प्रेमा भनेको? प्रेमाले भनिन्, हो। उनले भने, ब्रिगन्जिया भएर पनि हामीलाई वास्ता नगर्ने? प्रेमाले विनम्रतापूर्वक सोधिन्, तपाईँका मामा पुनेन्द्र विक्रम शाह होइन? उनले भने, हो। भएर के भयो त तिमीलाई? प्रेमाले भनिन्, म उहाँकी छोरी। मन परेर गएको तर मामाकी छोरी भएपछि दाजु बहिनीको नाता लगाएर जनकबहादुर फर्किए। यो त एउटा सानो उदाहरण भयो। कविता पढेर काठमाडौँदेखि प्रेमालाई भेट्न बिरगञ्ज पुग्नेहरूको ताँती लाग्थ्यो। अञ्चलाधीश सिडीहरूको पावर लगाएर उनीसँग नजिकिन चाहनेहरू प्रशस्तै थिए। कवितामै आऊ मलाई सम्भोग गर भनिसकेपछि कतिपय मान्छेहरू सोझै झम्टिने शैलीमा प्रेमाको नजिक पुग्थे। त्यसबेला धेरैले चड्कन खाए। कविता यौन केन्द्रित भए पनि त्यसमा विद्रोह चेत थियो, तर नबुझ्नेलाई के लाग्छ र? डायमन्डमा पहिलो चिन्जान गरिदिए प्रकाश सायमीले। त्यसपछि उनीसँग सोझै कुरा हुन थाल्यो। राणाकालमा हतियार बनाएको अभियोगमा गेहेन्द्र शमशेर र उनीसँग जोडिएका मान्छेले खुब दुःख पाए। तीमध्येकै थिए पालपाली रुद्र शमशेर। त्यसबेलाको सबैभन्दा ठुलो सन्झाय भनेको नौडाँडा काट्ने। नौडाँडा कटाएर उनी र उनका शाखा सन्तान बृगज पुर्याइएको थियो। प्रेमा शाह उनै रुद्र शमशेरका भान्जा पुनेन्द्र विक्रम शाहकी छोरी हुन्। अवतार चलचित्र बनाउने सिलसिलामा एउटा भेटमा मैले सोधेँ, हजुरको लेखन बन्द भयो कि मैले नपढेको? भनिन्, अब म लेखिका होइन, छोरीको साथी हुने भएँ। मैले कारण सोधेँ, गहिरो छ, म उसको साथी भइनँ भने न म केही रहन्छु न ऊ, भावुक भइन्। जलसाह जति बेला नेपाली सिनेमाको हिरोइन बन्न काठमाडौँ छिरेकी थिइन्, स्वयं उनी एउटा अलग्गै सिनेमा झैँ कथानक बनिन्। छोरीलाई लिएर काठमाडौँका सडक नाप्दै थिइन् प्रेमा। सोच्न सकिँदैन कि नेपाली साहित्यमा त्यो उचाइ बनाउने एउटी महिला छोरीलाई हिरोइन बनाउन यति धेरै कष्ट उठाउँछिन्। प्रेमा शाहलाई पढ्दा उनी जति रोमाञ्चक थिइन् उनको जिन्दगी रहेन। नेपालमा यौन केन्द्रित विषयमा कलम चलाउने उनी सम्भवतः पहिली महिला हुन्। पुरुषमा बिपी कोइराला थिए। छोरीलाई हिरोइन बनाउने सन्दर्भ एउटा दर्दनाक पृष्ठभूमिसँग गाँसिन्छ। मान्छेहरू उनको दर्द बुझ्दैनथे वा बुझपछाउँथे। त्यसैले बाँचुन्जेल उनले खेपेको आरोप हो छोरीको गोठालो भई। गोठालो नै सही, तर प्रेमा जत्तिकी आमा थिएनन् भने न जलसाह हिरोनी बन्थिन्, न प्रेमा अस्थिसम्म बाँच्नै सक्थिन्। 2053 सालतिर जति बेला जललाई लिएर प्रेमा काठमाडौँ छिरेकी थिइन्, त्यसबेला उनी बिरगञ्जबाट होइन सर्लाहीबाट आइपुगेकी हुन्। त्यहाँको नवलपुर जुटपानी स्थित नवजीवन विद्याश्रममा जसले कक्षा 10 पढिन्, त्यो स्कुल प्रेमा प्रधानले चलाएका थिए। शिक्षा निशुल्क थियो। नेपाली अध्यापिका थिइन् प्रेमा शाह। त्यसो त नेपाली साहित्यमा स्नातकोत्तर गरेकी प्रेमाले चाहँदा राजधानीका राम्रै क्याम्पसमा जागिर खान सक्थिन्, तर जिन्दगी सोचे जस्तो कहाँ रह्यो र? बिरगञ्जपछि उनी काठमाडौँ बस्न थालेकी थिइन्। ललितपुरका रमेश कर्मचारीसँग प्रेमपछि विवाह भयो। एउटी छोरी जन्मिन्, नाम आफैले राखेकी हुन् जल। तर दाम्पत्य लामो रहेन। तनावपूर्ण दाम्पत्य जीवनमा विश्राम लगाउँदै उनी छोरी च्यापेर बिरगञ्ज फर्किन्। दुःखले छोरी हुर्काइन्। छोरी हुर्काउने चुनौतीका अगाडि सबै कुरा फिक्का हुँदै गए। लेखनमा लामो समय हराइन्। कारण थिइन् उनै छोरी, किनभने यो समाजमा पढे लेखेकी शिक्षित छोरी भएर उनी पनि बाँचिरहेकी थिइन्। तर समाजले उनलाई कसरी हेर्यो, त्यसमाथि छोरीको एकल जिन्दगी अभिशाप जस्तो। यसैले होला छोरीलाई सिप, इलम र व्यक्तित्व सबै कुराले भरिपूर्ण बनाउने प्रेमाको चाहना थियो। पति बिना छोरी लिएर उनी बिरगञ्जमा पनि धेरै समय बस्न सकिनन्। अर्थात् उनले गरी खाएको पापी समाजले सहेन र त्यहाँबाट सर्लाई लागिन्। जसले त्यही कक्षा 10 जेनतेन पढिन्, तर पढाइ त्यहाँबाट अगाडि बढेन। पढे लेखेका छोरीहरूलाई समेत देखि नसहने निष्ठुरी समाज न हो हाम्रो, कस्तो होला पढ्न नसकेकी छोरीको हविगत? सायद यही प्रश्नले प्रेमालाई दिनहुँसम्म पीडा दिइरह्यो। 2053 सालको प्रवेशिका परीक्षा अगावै प्रेमाले सर्लाही छाडिन्, किनभने जलले टेस्ट परीक्षामै असफलता बेहोर्नु पर्यो।
यद्यपि जलसाहले यो कुरा स्वीकारेकी भने छैनन्। यस्तो हुनुको कारण हो पारिवारिक बेमेल, अभिभावकको दाम्पत्य समस्याले सन्तानमा पार्ने मनोवैज्ञानिक प्रभावको रूप हो पढाइ बिग्रनु, बानी बिग्रनु र कुलतमा लाग्नु। तर जलको त केही बिग्रिएको थिएन पढाइ बाहेक। प्रेमाको चुनौती के भने, छोरीलाई आफ्नो प्रत्यक्ष निगरानीमा सही बाटोमा लगाउन सकिएन भने अगाडि के हुन्छ भन्न सकिँदैन। छोरीको स्वविवेकले कुन बाटो रोज्छिन् त्यो पनि टुङ्गो थिएन। सानोमा नाच्न जानेकी थिइन्, हेर्दा पनि हिस्सी परेकी, त्यसैले फिल्म लाइन जहाँ औपचारिक शिक्षा खोजिँदैन र गर्न सक्दा प्रतिष्ठा आर्जन हुन्छ, त्यही रोजिन प्रेमाले छोरी जलसाहको लागि। त्यसबेलाको नेपाली फिल्म बजारमा चलेका हिरोइनहरू करिश्मा, गौरी, क्रिस्टी, मौसमी, तृप्तिहरू लगभग पलायन हुँदै गए। एक किसिमले राम्रा व्यावसायिक हिरोइनहरूको खडेरी नै थियो। विपना थापाले जन्मभूमि, निरुता सिम्मले रहर र मेलिना मानन्दरले प्रियसीबाट उपस्थिति त जनाएका थिए तर बजारमा जम्न पाएका थिएनन्। त्यसमा पनि निरुताको काठमाडौँमा पत्तो थिएन, रहरको सुटिङ सिद्ध्याएर उनी दार्जिलिङ गइन्। त्यसैले क्षमतावान हिरोइनका लागि जल काठमाडौँ छिरेको समय निकै उर्वर थियो। काठमाडौँलाई एउटी राम्री हिरोइन चाहिएको थियो। काम खोज्दै जाँदा यादव खरेलले प्रेमाले भनिसकेपछि खेलाइदिउँ न त भनेर श्री स्वस्तानी फिल्ममा जल शाहलाई खेलाइदिए। तर जलको अभिनयमा उनले खोट लगाए। त्यसपछि उनी इन्स्टिच्युट खोज्दै जाँदा डायमन्डमा पुगेकी रहेछन्। फिल्म ट्रेनिङ पछिको पहिलो फिल्म सिमानाका लागि अनुबन्धित गरिएकी नायिका मेलिनालाई हटाएर जललाई काम गराइँदै थियो। फिल्ममा एउटा दृश्य थियो सुहागरातको। स्क्रिप्ट हेरेर प्रेमाले भनिन्, हुन्न हुन्न, मेरी छोरीले यस्तो गर्दिन। फिल्ममा सुहागरातको दृश्य दिन नमिल्ने पनि हिरोइन हुन्छन् त, प्रकाश सामीले सोधे। प्रेमाले भनिन्, म छोरीको यस्तो रूप हेर्नै सक्दिनँ। त्यसपछि सामीले सिफारिसकर्ता प्रताप सुब्बालाई भने, उहाँकी छोरीलाई फिल्म खेलाउँछु तर आमा पछि लाग्न भएन। प्रताप सुब्बाकै मध्यस्थतामा सुटिङभरि सुटिङ स्पटमा प्रेमा जान नपाउने गरी सम्झौता भयो र उनी गइनन् पनि। जलको दोस्रो फिल्म थियो निर्मोही। एक दिन सानेपास्थित सायमीको घरमा फिल्मकी निर्मात्री मीना श्रेष्ठ पुगेर भन्दै थिइन्, हिरोभन्दा पनि हिरोइनी महँगो पर्ने भयो, आमालाई समेत सँगै लानुपर्ने, तपाईँले यो के सिफारिस गर्नुभएको? सायमीले भने, केटीको काम राम्रो छ, आमालाई फकाएर कुरा मिलाउनुपर्छ, हप्काएर बोल्नुभयो भने चड्कन खानुहोला। यही विधि अप्नाएर मीनाले फिल्म तयार पारिन्। त्यसपछि जलले खेलेको फिल्म हो चिरञ्जीवी बस्नेतको चण्डाल। रक्सी कहिल्यै नपिउने चिरञ्जीवीलाई एक दिन कालिका स्थान पिपल बोर्डको रेस्टुरेन्टमा देखियो। सोधे, दाजु तपाईँ पनि यहाँ? उनले भने, तरिका हुन्छ नि यार, फिल्म छोरीलाई खेलाउने, डिमान्ड आमाले गर्ने। रहेछ के भने, गीतको सेटमा जलसाह बेहुली हुनुपर्ने, जग्गेमा बस्नुपर्ने, पतिको भूमिकामा राजेश समाल। मिल्दैन मिल्दैन भनेर प्रेमा कराउन थालेपछि क्यामेरा लाइट सबैलाई लात मारेर उनी कालिका स्थान पुगेका रहेछन्। आमासँग झगडा गर्दा गर्दा एक वर्ष लगाएर फिल्म बन्यो। नेपालको फिल्म क्षेत्रमा प्रोडक्सन कन्ट्रोलरका रूपमा चिरञ्जीवी बस्नेत सबैभन्दा छिटो र सबैभन्दा धेरै फिल्म बनाउने निर्मातामा पर्छन्। तर उनको आफ्नै पहिलो प्रोडक्सन हिरोइनका कारण मार खाइरहेको थियो। त्यसपछि उनले थुप्रै फिल्म बनाए तर कुनैमा पनि जललाई लिएनन्। धेरैले प्रेमालाई छोरीको गोठालो लागेको भनिरहे, तर गोठालो लाग्न चाहिँ छाडिनन्। हामी पत्रकारले पनि यसै भनेर लामो समय लेखिरह्यौँ। प्रेमा पत्रिकामा यस्तो कुरा छापिँदा एकदमै रिसाउने, त्यो पत्रकारलाई भेट्यो कि गाली गरिहाल्ने, कुनै कार्यक्रममा गइयो भने जलभन्दा पहिला आमालाई हेर्नुपर्ने, किनभने देख्यो कि गाली गर्न थालिहाल्ने। अति नै भएपछि रसियन कल्चर सेन्टरमा डाक्टर भोला रिजालले बनाएको फिल्मको प्रिमियर सो भइरहँदा प्रेमाले हलभित्रैबाट केही पत्रकारलाई तानेर बाहिर ल्याइन् र भनिन्, के मेरो पीडा तपाईँहरूलाई थाहा छ? कलम छ भन्दैमा लेखिहाल्न पाइन्छ? हुन पनि यो धरतीमा प्रेमासँग आफ्नो सिङ्गो शरीर र छोरी जलबाहेक कोही बाँकी थिएन। साहित्यमा नाम थियो, इतिहास थियो, तर त्यसले खान दिँदैनथ्यो। आफूले केही सिप इलम गरौँ उमेर ढल्कँदै थियो। छोरीकै पछि लागेर उनको प्रत्यक्ष अभिभावकत्व नसम्हाल्दा जे पनि हुन सक्ने समय थियो। फिल्ममा कामभन्दा बढी काण्ड हुने समय थियो। समुद्र भट्टचन, वर्षा खड्का, दीपक आलोक, दिपाश्री, निलु रायमाझीहरूका झैझगडाले बजार तात्तिएको समय थियो। आउन खोजेका थुप्रै हिरोइन
कुदृष्टिमा परेर लखेटिएका वा शोषणमा परेका थिए। तर त्यस्ता चुनौती सहन प्रेमा तयार थिएनन्, किनभने यो धरतीमा उनीसँग बाँकी जम्मा दुई चिज थियो, एउटा आफू प्रेमा शाह र अर्की छोरी जलसाह। त्यसैले हो उनलाई रात दिन छोरीकै पछि लागेर उनको नाम इज्जतसँग रमाउने बानी परेको। जलसँग पनि त आमाको माया बाहेक केही थिएन, बाबुको जिन्दगीको अनुभव थिएन, नागरिकता पनि 2055 सालमा मात्रै बन्यो, त्यो पनि ठुलै सङ्घर्ष गरेपछि। र त्यो नागरिकतामा जलको नाम छ जलसा कर्मचार्य। अक्सर पत्रकारबाट मानिसहरू चाहन्छन् उसले राम्रो लेखिदियोस्, तर फिल्म पत्रकारमा रहन्जेल मान्छेहरूले मबाट राम्रो लेखिदियोस् भन्दा नराम्रो नलेखी हुन्थ्यो भन्ने चाहन्थे। नजिकिनेहरू पनि राम्रोका लागि होइन, नराम्रो कुरा नआओस् भन्नका लागि नजिकिने बढी थिए। यस्तै रह्यो प्रेमासँगको अन्तिम सम्बन्ध। गैँडा नामले चिनिने कलाकार निर्मल दरबार मार्गमा होटेल दरबार चलाउँथे। 2060 सालतिर निर्मलले फोनमा भन्थे, फुर्सद भए छिरौ न सर। गयो प्रेमा हुन्थिन्, उनीसँग भेट्दा गाली खाने भइयो भनेर सधैँ डर लाग्ने। तर 2060 सालदेखि मैले प्रेमाको गाली होइन माया पाउन थालेँ। मलाई त्यसरी निर्मलले प्रेमासँग भेटाउनुको कारण रहेछ निर्मलकी ठुली आमाका छोरा शरद रिमालसँग जलको विवाह हुँदै थियो। शरद लामो समयदेखि अमेरिका बस्दै आएका, उता पहिलो विवाह गरेका थिए, सम्बन्ध टुटेपछि जलसँग दोस्रो विवाह हुँदै थियो। यस्तो हल्ला सुनेपछि मैले निर्मललाई सोधेँ, उनले जवाफ दिएनन्, बरु एकछिन होटेलमा आउनु न भनेर बोलाए। पुग्दा प्रेमा शाह थिइन्। सुरुमा त गालीको डरले परैबाट भागौँ झैँ लाग्यो, नजिक पुगेपछि राम्रै मिजाजमा बोलिन्। मैले निर्मललाई सोधेको प्रश्नको जवाफ प्रेमाले भेट्ने बित्तिकै दिइन्, बाबुले सुनेको जलको कुरा सत्य हो तर नलेख्नु नि। मैले 2055 सालदेखि प्रेमाको अन्तर्वार्ता लिन चाहेको, उनले दिइरहेकी थिइनन्, त्यही मौकामा मैले सोधेँ, उनले हुन्छ भनिन्। हामी चार तलामाथि रेस्टुरेन्टमा चढ्यौँ, जल माथि नै थिइन्, त्यहीँ खाना खायौँ। सोधिन्, बाबुलाई सुट सुहाउँछ है? मैले हाँसेर भने, हजुर। खाना खाइसकेर नजिकैको कपडा पसलमा गएर उनले मलाई सुट किनिदिन्। सुटको कपडा छानेको चाहिँ जलले। मैले करिब 5 वर्ष लाएँ होला त्यो सुट। अन्तर्वार्ता छापिएपछि घरमा एक साँझ खाना खान बोलाइन् र त्यही साँझ हो प्रेमाले मलाई ध्रुवचन्द्र जस्तो देखेको, काटीकुटी ध्रुव जस्तै, झन हाँस्दा त फरकै नपर्ने। प्रेमाको हातमा वाइन थियो, मसँग स्कच। पिउँदै गएपछि उनले भन्दै गइन्, ध्रुवले पनि रक्सी र चुरोट यसरी नै पिउँथ्यो, फेस चाहिँ साटे जस्तो, नाता त पर्दैन नि है? मैले जवाफ दिएँ, राजा चिनाई हो मम्मी, म चिन्छु, उहाँले मलाई चिन्नुहुन्न। जति जति पिउँदै गयौँ त्यति त्यति प्रेमाले मलाई ध्रुव जस्तै अर्थात् उनको बयकका हितैषी साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतम जस्तै देख्न थालिन्। 2060 सालतिर यसरी वाइन पिउँदा प्रेमाले मलाई ध्रुव जस्तै भनेपछि होटेल याक एन्ड यतिमा एउटा पार्टीमा भेटिएका आख्यान पुरुष ध्रुवचन्द्र गौतमलाई मैले यो कुरा सुनाए। उनले यसरी हाँसे कि वरिपरिका मान्छेहरू सब उनलाई हेर्न थाले। रहेछ के भने उनीहरू बिरगन्जिया सङ्गत बाल्यकालदेखिकै, उनी आफ्नो उमेरकी एकदमै बिछट्ट समाज नहो, आँखा लगाउनेको के कम थियो र। गौतमले सुनाएअनुसार प्रेमा लेखाइमा जस्तो सहज र उदार थिइनन्, तर मिल्नेहरूसँग हाँसखेल गर्थिन्। ध्रुवचन्द्र त्यस्तै मिल्ने मध्येका बालसखा रहेछन् उनका। भेटेका बेला ध्रुवचन्द्रसँग प्रेमाबारे केही कुरा चोर्न मन लाग्ने नै भयो। सोधेँ, अफेयर अलि बढी चल्यो कि उनको? उनले तर्किए, व्यक्तिगततिर नजाउँ, तर तपाईँसँग भेट्दा मलाई सम्झिएको कुराले आनन्द लाग्यो। मेरी केटाकेटीकी साथी हुन्, नभेटेको धेरै वर्ष भइसक्यो। एउटा भेटमा प्रेमालाई नै मैले सोधेको थिएँ, फिल्म खेल्ने अफरहरू त हजुरहरूलाई पनि आउँथ्यो होला नि है? उनले भनिन्, मैले त्यस्तो कुरालाई कहिल्यै पनि केयर गरिनँ, म आफ्नो बाटो नै फरक हो भन्ठान्थेँ। अब साहित्यकार प्रेमा शाहले न कहिल्यै मलाई न यो धरतीलाई नै केही देख्छिन् र केही भन्छिन्। 72 वर्षको उमेरमा उनको जीवनलीला संयुक्त राज्य अमेरिकाको साल्ट लेक स्थित माउन्टेन अस्पतालमा उपचारको क्रममा समाप्त भएको छ। म प्रेमाको जीवनको केही समय निकट सम्बन्धमा रहनुको कारण थिइन् उनकी छोरी अभिनेत्री जल शाह। अभिनेत्री जलले आफ्नी ममतामयी आमाको साथसाथै एकजना सचेत अभिभावक गुमाएकी छिन्, उनलाई हार्दिक समवेदना। दर्शकवृन्द, आज हामीले नेपाली चलचित्र क्षेत्रकी सफल नायिका जल शाह र नेपाली साहित्य क्षेत्रकी एकजना सफल महिला
प्रेमा शाहको विषयमा विशेष गरी छलफल गऱ्यौँ र यो छलफल हामीले पत्रकार विश्वमणि सुवेदीले अनलाइन खबरको लागि लेख्नुभएको प्रेमा शाहको स्मरणको यो लेखको सहयोगमा तयार पारेका हौँ। दर्शकबिन, यो भिडियो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? प्रेमा शाह र जल शाह तपाईँलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।